पीले तिम्रो ज्यान तताउँछु तिम्रो ज्यान तताउँछु एकलाई भेटा विस्तारमा बताउँछु फुलमा मामरा ए होला मनमा अनेकौं चाहना अनेकौं चाहना शरीर छुन को मुटुमा पिक भए मुटुमा पिक भए तिमी जस्ता दर्जनौ ठिक भए फुलमा भावमारा ए परीक्षामा जहिले निहार्यौ रे जहिले निहार्यौ रे थेरापीले त्यो बिमार निघुन्छ त्यो बिमार निघुन्छ छुनै दिन्नौ कसरी ठिक हुन्छ फुलमा मामरा आउँदै गर निर्माया माया नमार छे मगर नि तोतेले मगर नि तोतेले मन बिगार्यो तल्किनी पोतेले
छिन काफी एकै छिन काफी कस्तो खालको गर्छौ त थेरापी फुलमा छेउ छु सानु तिम्रै छेउ छु सानु मनको रोगको स्पेशल हु सानु डाक्टर भन्नुभएको थियो नि मलाई हे धेरै नखाऊ मासु र मखना मासु र मखना ज्यानको बोसो पगाल्छु पखना Yeah.
बिरामी न मरला बिरामी न मरला थेरापी ले काम गरला न गरला फुलमा सबकुरा था छ सबकुरा था छ छामे मुटु मायाको रोगला छ मनमा तिम्रो ज्यान तताउँछु एकलाई भेट विस्तारमा बताउँछु फुलमा
डाक्टरले नाटक बुन्छ र नाटक बुन्छ र शरीर नछोइ थेरापी हुन्छ र फुलमा भमरा आउँदै गर निर माया माया नमर कानाटक बुन्छ र कानाटक बुन्छ र शरीर नछोइ थेरापी हुन्छ र फुलमा पिक भए मुटुमा पिक भए तिमी जस्ता दर्जन ठिक भए फुलमा भमरा आउँदै गर निर माया माया नमरा मुटुमा पिक भए मुटुमा पिक भए तिमी जस्ता दर्जन ठिक भए सेवामा ध्यान जान्छ सेवामा ध्यान जान्छ थाहै हुन्न को आउँछ को जान्छ फुलमा भमरा आउँदै गर निर माया माया नमर सेवामा ध्यान जान्छ सेवामा ध्यान जान्छ Yeah.
काली बिरामी बनेको बिरामी बनेको मन्दिर आइन्छौ डाक्टरले भनेको फुलमा पीले त्यो बीमार निघुन्छ त्यो बीमार निघुन्छ छुनै दिनौ कसरी ठिक हुन्छ फुलमा भमरा आउँदै गर निर्माया माया नमार यो मिठो गीत भगवान् भण्डारी राजु परिवार अनि लक्ष्मी नेउपानेको आवाजमा रहेको यो मिठो गीत भगवान् भण्डारी दाई राजु परिवार अनि लक्ष्मी नेउपाने लगायत सम्पूर्ण टिमलाई जोरदार तालीसहित धन्यवादसहित सम्मान गर्न चाहन्छौँ अहिले भने आकाश भण्डारी त्यसै गरी पद्मा थापाका बिचमा यो मिठो दोरी भयो दुवैजनालाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ आज आकाश भण्डारीलाई साथ दिनको लागि दिल देउबा त्यसै गरी हाम्रो प्यारो भाइ सुरेश विशी भाइ हुनुहुन्थ्यो भने यता कृष्ण बजगाई र उता जुना मगर हुनुहुन्थ्यो उहाँलाई जोरदार तालले धन्यवाद भने इन्द्रणीका सम्पूर्ण म्युजिसियन आदरणीय वाद्यवादक मेरा अग्रज गुरु सबै सबैलाई जोरदार तालले धन्यवाद भने आज विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हिमालय समर्पण योग ध्यान नेपाल बालाजुका संस्थापक सचिव सृजना सुवेदी पौडेल दिदी लगायत सम्पूर्ण 25 जना हुनुहुन्छ उहाँहरूको सब टिमलाई एकचोटि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ अहिलेसम्म बसिदिनु भयो क्यामेरामा हुनुभएका सम्पूर्ण इन्द्रणीका क्यामेरामेनहरूलाई पनि जोरदार तालले धन्यवाद र उतापट्टि व्यवस्थापन मिलाइराख्नुहुने सम्पूर्ण इन्द्रणीका सबै स्टाफलाई धन्यवाद र आदरणीय अभिभावक कृष्ण कणेल दाजु लगायत सम्पूर्ण टिम बाहिर रहनुभएका सबै सबैलाई हामी सम्झिँदै आज भने यो मिठो गीत तपाईँहरूले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला आकाश भण्डारीज्यूलाई फेरि पनि यो आज आउनुभएर यति मिठो गीत गाइदिनु भएकोमा हृदयदेखि धन्यवादसहित जाँदा जाँदै के भन्नुहुन्छ धन्यवाद दिन चाहन्छु यस इन्द्रेणी कार्यक्रमका मुख्य संयोजक आदरणीय कृष्ण कणेल दाईले चाहिँ एकदमै मनदेखि सम्मान गर्न चाहन्छु हाम्रो छत्र साई सरलाई पनि सम्मान गर्दै सम्पूर्ण वाद्यवादन लगायत सम्पूर्ण होल्ड इन्द्रेणी टिमलाई चाहिँ एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु म एउटा चाहिँ मेडिकल्ली फिल्डमा चाहिँ भएर पनि म उत्तिकै मात्रामा चाहिँ गीत सङ्गीतलाई माया गर्ने मान्छे म तपाईँहरूकै सुख दुःखको साथी आकाश भण्डारी यहाँ आएर तपाईँहरूमा सानो एउटा कला देखाउन चाहिँ पाउँदा एकदमै खुसी लागेको छ एउटा चाहिँ एउटा हाम्रो एउटा संस्थाबाट नै म प्रतिनिधित्व गरेर चाहिँ आएको छु त्यसको लागि चाहिँ सम्पूर्ण तपाईँहरू भगवान् रूपी सबै देश तथा विदेशमा रहनुभएको सम्पूर्ण चाहिँ लोकसङ्गीत प्रेमी दर्शक महानुभावहरूलाई चाहिँ यो इन्द्रेणी अझै विश्वभर नै प्रख्यात होस् एउटा चाहिँ विश्वभर नै एउटा लोकसङ्गीतमय बनोस् भन्ने एउटा शुभकामना दिँदै आदरणीय हाम्रो चाहिँ
पद्मा थापाले पनि मिठो साथ दिनुभयो साइडमा रहन हाम्रो कृष्ण बजगाई बहिनी त्यस्तै हाम्रो सम्पूर्ण होल टिमलाई पनि एकदमै हार्दिक आभार गर्दै फेरि पनि चाहिँ समयले साथ दियो भने हाम्रो कृष्ण दाईले हाम्रो छत्रा सरले लगायत सम्पूर्ण चाहिँ तपाईहरुको मायाले फेरि पनि तान्नेछ जय गीत जय संगीत थ्याङ्क यू सो मच त्यसैगरी पद्मा दिदी के भन्नुहुन्छ आज धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो छत्रा भाइलाई विशेष गरी इन्द्रेणीमा आउने जाने भइराखेको थियो आज चाहिँ एउटा गाउने मौका जुराइदिनु भयो त्यसको लागि पनि एकदमै इन्द्रेणी होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी हाम्रो डाक्टर साहबलाई यति अद्भुत क्षमता दिने भगवान पनि हुनुहुन्छ कि कसैलाई डाक्टर भएर पनि कला पनि दिने गला पनि दिने होइन हामीले उहाँलाई सम्मान पनि गर्नुपर्छ म एकदमै सम्मान गर्छु र फेरि पनि सबैको सेवा गर्दा गर्दा पनि यो इन्द्रेणीको यस्तो रमाइलो माहौल बनाउन आइदिनु भयो शोभा बढाइदिनु भयो उहाँलाई धेरै सम्मान गर्दै यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइ जति पनि मलाई साथ दिनुभएको कृष्ण बहिनी यता जुनु बहिनी यता पछाडि बहिनीहरू हुनुहुन्छ मैले सबैको नाम वाचन गर्न सकिनँ त्यसको लागि एकदमै सरी भन्छु र सम्पूर्णलाई होल नमस्कार धन्यवाद भन्न चाहन्छु र विशेष गरी हाम्रो गीतमा एकदमै सुर ताल मिलाएर हामीलाई स्वरमा साथ दिनुहुने वाद्यवादन आदरणीय दाजुहरूलाई भाइबहरूलाई सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु जहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै इन्द्रेणीमा जोडिएर मैले गाउन पाएँ तर मेरो आफ्नै युट्युब च्यानल छ पद्मा थापा भनेर हेरेर सम्पूर्णले सब्सक्राइब गरिदिनु होला हेरिदिनु होला अनि हाम्रो लोक गायनलाई अगाडि बढ्नको लागि केही सल्लाह सुझाव दिनु होला भन्दै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद छत्र भाइ हस्त दर्शकबिन आकाश भण्डारी अनि पद्मा थापाको यो मिठो दोरी तपाईँहरूले हेरेर साथ दिनुभयो यतिन्जेल जति जो पनि उतापट्टि आउनुभएका सम्पूर्ण हाम्रो गायिका दिदीबहिनी गायक आमा बुवा दाजुभाइ दिदीबहिनी यता जति पनि बुवाहरू हुनुहुन्छ 87, 88, 90 वर्षका बुवाहरू आमाहरू आउनुभएको छ सबैलाई एकमुष्ट हृदयदेखि धन्यवाद दिँदै 9841448935 फोन गरेर इन्द्रेणी मार्फत प्रत्यक्ष जोडिनु होला दाई हजुरको नाम मेरो शम्भु अधिकारी घर कता दाई मेरो धादिङ मार्फक साथ के भएको हजुरलाई मेरो किडनी फेल भएको 6 वर्ष हो आज इन्द्रेणीमा हुनुहुन्छ के भन्नुहुन्छ फेर्न पनि यो पूर्णिमाला भयो अनि केही सहयोग पाउँछु कि भनेर त्यही त इन्द्रेणीमा सबैले हेरिराख्नु भएको छ उहाँहरू हेर्ने मान्छेलाई के भन्नुहुन्छ हजुरहरूले सबैले देश विशेषमा हुने सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु हजुरको नम्बर कति हो 97 41 33 95 53 फिस्टुलाहरू यस्तो छ हेर्नु त दर्शकबिन उहाँ एकदम समस्यामा हुनुहुन्छ त्यही भएर दाई नहुँदा पनि हामी यहाँ केही थोरै सहयोग गर्छौँ भनेर उहाँको लागि 25,000 रुपियाँ उहाँलाई हामी सहयोग गर्दैछौँ तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छौँ यो रकम पठाउनुहुने सबैलाई हृदयदेखि धन्यवाद सिर्जना शर्मा पौडेल लगायत सम्पूर्ण उहाँको यो टिमलाई हामी एकचोटि जोरदार तालिसहित एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ बिहानदेखि अहिलेसम्म बसिदिनु भयो के भन्नुहुन्छ सिर्जना दिदी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यसरी इन्द्रेणीमा बोलाएर आफ्नो संस्थाको बारेमा र हाम्रो बारेमा यसरी उभिने एउटा मौका दिनुभयो कृष्ण कणेल दाई लगायत हजुरहरू सम्पूर्ण टिमलाई अनि विशेष गरी हाम्रो प्रतिभा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँकै कारणले गर्दा हामी आज यसरी संस्थागत रूपमा हामी दिदीबहिनीहरू र 3 हाम्रो वृद्ध आमाहरू पनि आउनुभएको छ उहाँहरूलाई लिएर यसरी उपस्थित हुन पाएका छौँ हामी धेरै नै खुसी छौँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सरस्वती गौतमजीबाट 1125 कृष्णकुमारी गैरेबाट 1115 साथै पद्मा कुमारी पौडेल लगायत सम्पूर्ण टिमको तर्फबाट दुखीहरूको लागि सहयोग होस् भन्ने हेतुले हामीले 10,535 रुपियाँ हस्तान्तरण गर्दैछौँ हस् दिदी एकदम हृदयदेखि धन्यवाद है सबैजनालाई यति बेला भने हामी एकजना बिरामी बारम्बार फोन गरिराख्नुहुन्थ्यो कालीकोट जिल्ला नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 9 कल्पना साई यति बेला मुटु रोगको समस्याका कारणले यहाँ काठमाडौँको बालकान्ति हस्पिटलमा हुनुहुन्थ्यो उहाँ अहिले उहाँलाई त्यहाँबाट रिफर गरेर इन्डिया पठाइएको छ र उहाँको अवस्था एकदमै नाजुक भएका कारण र घरबाट उपचार गर्ने अवस्था नभएका कारण इन्द्रेणी मार्फत केही थोरै सहयोग गरिदिनु भनेर अपिल गर्नुभएको थियो उहाँको लागि कल्पना साई बहिनीको स्वास्थ्य लाभको कामना गर्दै कालीकोट जिल्लाका लोकदोरी प्रतिष्ठान अध्यक्ष खगेन्द्र नेउपानेको हातमा हामीले यो हस्तान्तरण गरेका छौँ उहाँले यो रकम उता पठाइदिनुहुनेछ हामी खगेन्द्र नेउपानेजीलाई पनि धन्यवाद दिँदै कल्पना साईको स्वास्थ्य लाभको कामना गर्दै यदि कल्पना साईलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841448935 फोन गरेर कल्पना साईलाई सहयोग गरिदिनु होला भन्दै रु 25,000 इन्द्रेणी फाउन्डेसनका तर्फबाट हामी यो हस्तान्तरण गर्छौँ धेरै धेरै धन्यवाद यो रकम पठाउने सहयोगी मनहरूलाई एकदम हृदयदेखि धन्यवाद
हस्त धन्यवाद जय गीत जय संगीत।